आफ्नो मोबाइलको फोटोमा भएको क्युआर कोडलाई आफ्नै मोबाइलबाट कसरी स्क्यान गर्ने नमस्कार तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा म प्रमोद दाहाल साथीहरू आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई हामीले आफ्नै मोबाइल फोनमा फोटोमा भएको क्युआर कोडलाई चाहिँ आफ्नै मोबाइलबाट कसरी स्क्यान गर्ने यहाँनिर गरेर देखाउन गइरहेको छु आउनु अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ हामीहरूले चाहिँ मोबाइलमा वाइफाईको पासवर्ड राख्नेदेखि लिएर कुनै पनि सामग्रीहरूको भुक्तानी गर्नको लागि चाहिँ क्युआर कोडलाई स्क्यान गर्ने गर्छौँ र क्युआर कोड स्क्यान गर्नको लागि चाहिँ आफ्नो मोबाइलबाट क्यामेरा अन भएपछि अरू कुनै डिभाइसमा क्युआर कोडको फोटो देखाएर अथवा हामीले क्युआर कोडको स्ट्यान्डमा आफ्नो क्यामेरा देखाएर त्यसलाई स्क्यान गर्छौँ तर हाम्रो आफ्नै मोबाइलमा भएको फोटोबाट क्युआर कोडलाई कसरी स्क्यान गर्ने अर्थात् हाम्रै मोबाइलमा क्युआर कोडको फोटो छ अब त्यसलाई कसरी स्क्यान गर्ने त यहाँनिर हेरौँ जस्तै मैले अहिले मेरो यो मोबाइल फोनमा चाहिँ वाइफाईलाई यसरी कनेक्ट गर्न खोज्छु यहाँनिर अब पासवर्ड राख्नुपर्ने हुन्छ पासवर्ड मलाई थाहा छैन अब मैले त्यसको लागि स्क्यान गर्नुपर्ने हुन्छ अब यहाँनिर मसँग त्यो उपलब्ध छैन अब मैले यो वाइफाईमा कनेक्ट गर्नु छ भने यहाँनिर मैले तपाईँहरूलाई देखाउनको लागि चाहिँ पहिला नै यसको क्युआर कोड यहाँनिर डाउनलोड गरेको छु जस्तै अब एकपटक यहाँनिर गरेर हेरौँ यसलाई स्क्यान गर्नुपऱ्यो यहाँनिर कनेक्ट गर्नको लागि स्क्यान गर्नु पऱ्यो अब त्यसको लागि यहाँनिर सबैभन्दा पहिला यो माथिपट्टि यहाँनिर यो देख्न सक्नुहुन्छ यो क्युआर को कोडको यो साइन छ अब हामीले यसमा क्लिक गर्ने यसरी क्लिक गरेपछि स्क्यान गर्नको लागि यहाँनिर यसरी आउँछ अब हामीले स्क्यान गर्न अर्को डिभाइस छैन अर्थात् हाम्रो मोबाइलमै फोटोमै छ यो क्युआर कोडको फोटो त्यस भए के गर्ने त यहाँनिरले देख्न सक्नुहुन्छ एउटा इमेजको साइन छ यसमा क्लिक गर्ने यसमा क्लिक गरेपछि चाहिँ हाम्रो मोबाइलमा भएको फोटोहरू यहाँनिर देखाउँछ अब अहिले यहाँनिर स्क्यान गर्न खोजिएको क्युआर कोड चाहिँ यो फोटो हो त्यस भए यसलाई मैले सेलेक्ट गर्ने यहाँनिर क्लिक गर्ने यति गरेपछि अब यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ क्यान्सिल डन छ यो डनमा चाहिँ क्लिक गर्ने अब यहाँनिर यो स्क्यानिङ हुन्छ यसरी स्क्यानिङ भइरहेको छ र यो चाहिँ स्क्यान भयो अब देख्न सक्नुहुन्छ यहाँनिर दे कनेक्ट भयो ल यसरी वाइफाई कनेक्ट भएको छ यो चाहिँ हामीले आफ्नो मोबाइलमै भएको फोटोबाट स्क्यान गरेको अब यो त हामीले अहिले वाइफाईको पासवर्ड स्क्यान गऱ्यौँ यहाँनिर वाइफाईमा आएर यदि हामीले कुनै कुराको भुक्तानी गर्नु पऱ्यो भने के गर्ने त केबाट तपाईँले भुक्तानी गर्न खोज्नु भएको हो त्यहाँनिर यसै गरी क्युआरलाई खोल्ने त्यसपछि यहाँनिर साइडमा दिएको यो फोटोको इमेजको अप्सन छ यसमा चाहिँ क्लिक गरेर यसरी जान सक्ने भयो अब तपाईँले चाहिँ अरू कुराहरूको पनि स्क्यान गर्नुपऱ्यो जस्तै अब एउटा गरेर देखाउँछु जस्तै मैले यसरी ब्याक आएँ यहाँनिर मैले आफ्नो ग्यालरीमा यहाँनिर यसरी एउटा यो क्युआर कोड राखेको छु यो चाहिँ मेरो युट्युब च्यानलको हो अब यसलाई पनि स्क्यान गर्नुपऱ्यो भने के गर्ने त पहिला चाहिँ आफ्नो मोबाइलमा स्क्यानर खोल्ने जस्तै मेरो चाहिँ अहिले यहाँनिर यस्तो किसिमबाट स्क्यान गर्न मिल्छ स्क्यान क्युआर कोड भनेर लेखेको छ यसमा चाहिँ यसरी क्लिक गरेँ यसरी क्लिक गरेपछि अब फेरि स्क्यान गर्ने अप्सन खुल्छ यसमा फेरि अघि नकै प्रोसेस हामीले यो इमेजमा यसरी क्लिक गर्ने र त्यसपछि अब यहाँनिर क्युआर कोड कहाँ छ त खोज्ने यसरी मेरो चाहिँ यहाँनिर छ यसरी क्लिक गरेँ अब यसलाई यहाँनिर डनमा क्लिक गरेँ भने यो स्क्यान हुन्छ यसरी अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो कहाँबाट खोल्ने देखाएको छ जस्तै मैले यहाँनिर ओपन इन ब्राउजर गरेँ भने अब यो ब्राउजरमा यसरी खुल्छ र यहाँनिर यसरी यो युट्युब च्यानल खुल्छ यस्तो चा. किसिमबाट चाहिँ तपाईँहरूले पनि आफ्नो मोबाइलमा भएको क्युआर कोडको फोटोबाट नै स्क्यान गर्न सक्नुहुन्छ र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि आफ्नै मोबाइल फोनमा फोटोमा भएको क्युआर कोडलाई चाहिँ आफ्नै मोबाइलबाट स्क्यान गर्न सक्नुहुन्छ साथीहरू आजको लागि यति नै यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दायरी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला आजको लागि यति नै हस्त धन्यवाद